चलचित्रकर्मीहरुलाई काम छैन हैन मिडिया कर्मीहरुलाई पनि केही न केही मसला चाहिएको छ हैन हामी यही क्षेत्रमा काम गर्ने मान्छेले अब दिपा दिलेलाई हैन अब यस्तो गर्नु भयो उस्तो गर्नु भयो भन्न राम्रो पनि हुँदैन हाम्रो व्यक्तिगत रिलेसन पनि छ हैन उहाँहरु हामी सबैको लागि मान आएको त्यो हुनुहुन्छ भन्नु त्यो एकदम तुच्छ बताउनु हो त्यो बोल्नु हुन्थेन राज दाई मान आएक नै हो राजमा जस्तै दिपा श्री निरोलाले तपाईले बनाइदिएको भन्नु हुन्थेन एउटा कुरा र अर्को गुरु चाहिँ नि उहाँ हुनुहुन्छ र हैन हुनुहुन्छ हुनु उहाँले भनेको कुरा चाहिँ सही नै हो त्यो उहाँ हुनुहुन्छ र अहिले अपडेट त अपडेट हुनुहुन्छ र भनेको कुरा चाहिँ सही चाहिँ हो तर मिडियामा बोल्दाखेरि त्यो हिसाबले नबोल्दैको हुन्छ सार्वजनिक स्थानमा राज दाई युदेखि युग आएपछि त्यसपछि उहाँका देवता कर्मश गर्दै चाहिँ नि म पनि ठुलो फ्यान हुँ होइन अनि त्यसपछि हरेक पोस्टरमा राजेश धमाल त्यसरी चाहिँ छत्ताछुल्ल भएर उहाँ सुपर स्टार भनौँ न अब सुपर स्टारपछि चाहिँ महानायकसम्म हुनुभयो दिपा श्री दिपक राज गिरी पनि भर्खरै आएको त होइन चलचित्रमा त भर्खरै आउनुभयो त्यही त सुन्नुहोस् न उहाँ कलाकार चाहिँ हो अझ त्योभन्दा अगाडि सबभन्दा अगाडि म पढ्दै गर्दाखेरि उहाँहरूको चाहिँ नि एउटा धनिया र के भन्ने एउटा कार्य रेडियो रामविलास भन्ने रेडियो कार्यक्रम आउँथ्यो पुस्तकार टाउकोमा अरूको लुकाउनु पर्ने राजेशलाई देखाउनु पर्ने देखाउनु पर्ने थियो त्यो त प्रतिनिधित्व गरेको मान्छेलाई त हो भन्न पऱ्यो नि त दिपा श्री निरौलाले मैले अघि नै कुरो सकिसकेँ दुईवटा कुरामा दिपा श्री निरौलाको मिस्टेक पछिल्लो समयमा के छ भने दिपा श्री दिपक राज गिरी जस्ता मान्छेहरूले पनि अहिले इन्डस्ट्री धानिरहेको किन भन्नुहुन्छ भने छक्का पन्जा राम्रो थियो थिएन त्यो अलग कुरा हो वडा नम्बर छ राम्रो थियो थिएन त्यो अलग कुरा हो अनि छ माया छपक्कै राम्रो थियो थिएन अलग कुरा हो तर नेपालमा वर्षमा 100 फिल्म बन्छन् 5 फिल्मले व्यापार धान्छन् त्यही 5 फिल्मले यत्रो सारा इन्डस्ट्रीलाई धानेको हुन्छ प्रदीपले ल्याएर कसले फिल्म बनाउँछ अनमोललाई ल्याएर कसले फिल्म बनाउँछ होइन स्टारडमको हिसाबले क्या कमेन्ट छ त्यहाँ त उहाँहरूलाई त नपच्ने शब्दको गाली पनि गरिरहेको छ तर होइन यस्तो हुन्छ अब त्यो कम्पेयर गर्दाखेरि राज दाईको कुरामा गाली गरेको स्वाभाविक नै हो होइन अब त्यो हामीले पनि लेख्न सक्छौँ तपाईँले पनि लेख्न सक्नुहुन्छ तर भोलि फेरि उहाँहरूको फिल्म आउँछ फेरि चाहिँ वा भन्ने फेसबुकमा अथवा युट्युबमा पनि कस्तो भयो भने अब यो हेर्ने पनि एउटा वर्गहरू छ क्या विदेशमा बस्नुहुन्छ होइन खाली समयमा हेर्ने अहिले म खाली तपाईँहरू आउनुभन्दा अगाडि युट्युब हेरिरहेको छु होइन अब जानेर मलाई चित्त बुझ्दैन मैले त्यहाँनिर कमेन्ट हान्ने अब यही कुरो महानायकजी हाम्रो राज दाईको अपडेट गराइदिएनन् के डाइरेक्टर हुनु उहाँको गल्ती होइन फेरि उहाँ त आउँछु भने उहाँ त आउनुभयो उहाँ त आउनुभयो स्क्रिप्ट हेर्नु हो यो बोल्ने होइन दाई उयो हो हँ लगाऊ भन्नु अपडेट गर राज दाईलाई नि कमेडी पनि खेलाइदिए हुन्थ्यो नि त्यो दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल त्यसै गरी थुर्पा .online TV दर्शकबिन तपाईँलाई हामीले जानकारी बनाउँदै आएका छौँ योभन्दा अगाडि पनि तपाईँले देख्नुभयो यो राजेश हमाललाई महानायक मान्ने विषयमा दिपा श्री निरौलाले दिएको एउटा अन्तर्वार्ता यति बेला भाइरल भएको छ यति बेला के हो त महानायक किन मान्दैन भन्ने जस्तो उनले प्रतिक्रिया दिन् त राजेश हमाललाई चलचित्रकर्मी हुनुहुन्छ गणेश बेलवासी हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ स्वागत छ यहाँलाई कार्य हस् धन्यवाद हजुरहरूको यो जनआवाज युट्युब च्यानल र थुर्पा .com होइन र प्रिय भाइ चाहिँ नि सुदन थापा र हाम्रो चाहिँ नि कैलाशजीलाई पनि धेरै धेरै धन्यवाद जुन यो पछिल्लो समय तपाईँ त चलचित्र क्षेत्रमा निर्देशकको रूपमा पनि काम गर्नुभयो निर्माता पनि बन्नुभयो आफै नायक बनेर पनि चलचित्रमा काम गर्नुभयो जुन महानायकको ट्याग दिएको थियो राजेश हमाललाई पछिल्लो समय दिपा श्री निरौलाले त्यसमा खण्डन गर्नुभयो महानायकको ट्यागप्रति खण्डन गर्नुभयो भन्ने छ के छ तपाईँको धारणा यसमा अब मलाई चाहिँ के लाग्छ भने यो सबै जे जतिहरू अहिले त्यो मात्रै नभएर धेरै कुराहरू यो चलचित्र क्षेत्रका हजुर धेरै विसङ्गतिहरू चाहिँ बाहिर आएको छ कि अब यो चाहिँ सबै कोरोनाले हो जस्तो लाग्छ कारण के भने 3 भइसक्यो चलचित्रकर्मीहरूलाई काम छैन होइन मिडियाकर्मीहरूलाई पनि केही न केही मसला चाहिएको छ होइन त्यस्तै भएर अब यो रजतपट अङ्कल भन्ने हाम्रो चाहिँ प्रकाश सुबित दाईले दिपा श्री निरौला
दिदीलाई चाहिँ बोलाएर इन्टरभ्यु लिनुभयो। इन्टरभ्युमा त्यो कानेर छेडिँदाखेरि महानायकका कुराहरू आए। उहाँले चाहिँ नि महानायकलाई महानायक त भन्नुभएकै छ, खालि यति हो कि अपडेट हुनुहुन्छ र भन्ने बेलामा त्यो कोइनेर चिफ्लेको आवाज जस्तो लाग्छ कि मैले त्यो भन्नुभएको छ। तपाईँले बनाइदिएको महानायक हुनुहुन्छ र अहिले बनाइदिनु त उहाँहरूले बनाइदिएको त यस्तो हो, महानायक त मेरो लागि पनि न महानायक हो, उहाँहरू हामी सबैको लागि महानायक हो। त्यो हुनुहुन्छ भन्नु त्यो एकदम तुच्छ बताउनु हो, त्यो बोल्नु हुन्थेन। राज दाई महानायक नै हो, राजमल र कतिपयमा अब तपाईँले बनाइदिएको भन्ने जस्तो कस्तो हो भने उहाँहरूले एउटा कार्यक्रम गरेर एउटा महानायक दिने हुन्छ नि उपाधि दिने त्यस्तो चाहिँ उहाँहरूले एउटा भनौँ न पुलको काम गरिदिनु भयो हुनाले तपाईँले बनाइदिनु भयो भने उहाँहरूलाई थाहा थियो त्यो हिसाबले भन्नुभएको हो होइन। तर अब त्यो कुरालाई अब आजकल यो फुर्सदिलो टाइममा धेरै बढाइया छ चढाइया छ होइन, तर त्यस्तो नबढायो भने हुन्थ्यो जस्तो लाग्छ मलाई। तर महानायक महानायक नै हो, महानायक दिपाश्री निरौला दिदीले चाहिँ नि जुन उहाँ तपाईँले बनाइदिएको भन्नुभयो नि उहाँ त उहाँले बनाउ त्यो प्रकाश सुविधी दाइले मात्रै नबनाइदिएर तपाईँ हामी नेपाली जनताले नै बनाएको होइन, मानेको एउटा महानायक हो। जो रजत पटले एउटा भूमिका खेल्यो राजेश हमाललाई महानायकको उपाधि दियो, त्यसलाई चाहिँ सबै चलचित्र प्राविधिक सङ्घ चलचित्र विकास बोर्ड सबैले अल नेपाल भयो सबै सङ्घ राजेश हमालले महानायक बनायो। तर फेरि दीपक राजगिरीले पनि पछिल्लो समय दिपाश्री निरौलालाई ढाकछोप गर्दै मलाई महानायक बन्नु थिएन अथवा म पनि महानायक हुँ भन्ने जस्तो स्ट्याटस लेख्नु भएको छ, त्यो कतिको अपडेट हुनुहुन्छ त्यसमा? नै म महानायक भन्ने त लेख्नु भएन होला जस्तो लाग्छ। उहाँले कस्तो लेख्नु भएको थियो भने भएको चाहिँ के हो भने उहाँलाई चाहिँ महानायक बनाइयो भन्ने टाइपमा, के तिमी महानायक हो त भन्ने बेलामा त्यस्तो टाइपको हो त्यस्तो लेखेको चाहिँ भयो। किनभने म पनि अब दिपक दाईहरूसँग चाहिँ नि फेसबुकमै एड्याएको छु होइन, उहाँका स्टडीहरू लाइक गर्ने कमेन्ट गर्ने मैले पनि गर्छु र पछिल्लो समयमा पनि मैले उहाँले पछिल्लो समयमा गरेकोमा नि मैले गरेको थिएँ कि होइन तपाईँ अब यो यही कुरा नै मैले लेखिदिएको थिएँ कि यो सबै चाहिँ नि यो फुर्सदको काम हो, यसमा चाहिँ धेरै नहल्झ्यौँ हामी विवाद नगरौँ भन्ने कुराहरू मैले लेखिदिएको थिएँ। ल ठिक छ, फुर्सदको काममा यो जुन आयो जुन कन्ट्रोभर्सीहरू आयो ल ठिक छ, तर दिपाश्री निरौलाले अलिकति मिस्टेक गर्नुभयो जस्तो लाग्छ। मिस्टेक चाहिँ त्यो बोलीमा त्यो त्यहाँनिर मिस्टेक चाहिँ हो, त्यो मिस्टेक चाहिँ म राजेश हमाल महानायक नै हुनुहुन्छ, महानायक नै हो। अब त्यो बोल्नु हुन्थेन जस्तै दिपाश्री निरौलाले तपाईँले बनाइदिएको भन्नुहुन्थेन एउटा कुरा, र अर्को कुरो चाहिँ नि उहाँ हुनुहुन्छ र होइन हुनुहुन्छ उहाँले भनेको कुरो चाहिँ सही नै हो त्यो, उहाँ हुनुहुन्छ र अहिले अपडेट त अपडेट हुनुहुन्छ र भनेको कुरा चाहिँ सही चाहिँ हो, तर मिडियामा बोल्दाखेरि त्यो हिसाबले नबोलिदिएको हुन्छ सार्वजनिक स्थानमा होइन। अहिले जस्तै तपाईँले क्यामेरा लिएर अगाडि मसँग केही कुराहरू सोधिरहँदाखेरि मैले विवेक पुर्याउनुपर्छ, किनभने त यो त हजुरहरूको जना आवाज भन्ने युट्युब यो त लाखौँले हेर्छ नि त होइन, कि तपाईँले मात्रै हेर्ने अथवा होइन तपाईँका दुई चारजनाले हेर्ने नि मैले त्यो अनुसारले डायलग बोल्नुपर्छ अथवा त्यो अनुसारले जवाब दिनुपर्छ। भोलि यो विषयमा के होला भनेर होइन त्यत्रो अब उहाँ चाहिँ एउटा भनौँ न एउटा निर्देश गरिसकेको एउटा लेखन कार्यमा नि भनौँ न एउटा रेस्पोन्स रेडियो हुँदै यत्रो जिम्मेवारी सामाजिक सञ्जालहरूमा आउने मान्छेले त्यो कुराहरू दुईवटा कुराहरू चाहिँ अलिकति बुझेर यो बोल्दाखेरि मेरो फिडब्याक यो आउनसक्छ है भन्ने चाहिँ यो सोच्नुपर्छ क्या जसले पनि मिडियामा बोल्दाखेरि, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँले पनि धेरै बिताउनु भएको छ चलचित्रमा, चलचित्र उद्योगको बारेमा पनि कस्तो अवस्थामा छ त्यो पनि थाहा पाउनु भएको छ। पहिले त्यति बेला जति बेला चलचित्र दुईवटा बन्थे एउटा बन्थ्यो वर्षमा, वर्षमा चलचित्र नै बन्दैन थियो, लगानी गर्ने मान्छे कम थिए, त्यति बेला पढे लेखेको मान्छे राजेश हमाल बौद्धिक वर्गको मान्छे आएर नेपाली चलचित्रमा घरमा त्यत्रो विद्रोह गरेर बाहिर आएर चलचित्र लाइनमा अहिलेसम्म टिकेर यो क्षेत्रलाई बचायो भनेर धेरैजनाले भनिरहन्, अनि दिपाश्री निरौला पाँच सात वर्ष अगाडिबाट आएर छक्का पन्जा छ माया छपकै छ नाम जोडेर बेचेर खाइरहेछन् यिनीहरूले, र अहिले आएर यत्रो धम्की देखाउँछन् राजेश हमाललाई, राजेश हमालको अगाडि त यिनीहरू धुलो पनि होइनन् भन्ने धेरैजना हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा? अब यस्तो यो विषयमा यस्तो हुन्छ कस्तो हुन्छ भने हो हजुरले जे भन्नुभयो अथवा जनमानसले जे भन्यो त्यो सत्य हो, वर्षमा दुईवटा तिनवटा फिल्म हेर्न पाउने बेलामा राज दाई युदेखि युग आएपछि त्यसपछि उहाँका देवता कर्मश गर्दै चाहिँ नि म पनि ठुलो फ्यान हुँ होइन, अनि त्यसपछि हरेक पोस्टरमा राजेश हमाल
त्यसरी चाहिँ छताछुल्ल भएर उहाँ सुपर स्टार भनौँ न अब सुपर स्टार पछि चाहिँ महानायक सम्म हुनुभयो त्यो एउटा पाटो भयो एउटा पिँढी एउटा एक दशक उहाँले धान्नुभयो कि होइन एक दशक धानिदिनु भयो महानायक हुनुभयो अहिले उहाँ महानायक नै हुनुहुन्छ नेपालले मानिरहेको छ भनौँ न विश्वले जो जसले चिन्छ उहाँले मानिरहेको छ अर्को पछिल्लो समयमा चाहिँ अब जस्तै भर्खर आएको भन्नुभयो नि हजुरले अथवा प्रतिक्रिया पाठकहरू अथवा हाम्रो दर्शकहरूले दिपाश्री दीपक राजगिरी पनि भर्खरै आएको त होइन चलचित्रमा त भर्खरै आउनुभयो सुन्नुहोस् न उहाँ कलाकार चाहिँ हो अझ त्योभन्दा अगाडि सबभन्दा अगाडि म पढ्दै गर्दाखेरि उहाँहरूको चाहिने एउटा धनिया र के भन्ने एउटा कार्यक्रम रेडियो रामविलास भन्ने रेडियो कार्यक्रम आउँथ्यो रेडियो कार्यक्रम पछि अरू कान्तिपुर उसमा पनि काम गर्नुभयो त्यहाँहरूले त्यसपछि बिस्तारै टेरी श्रृङ्खला हुँदै चाहिने दे भाइ दे भनौँ न आउनुभयो तर भर्खरै चाहिँ होइन है फेरि त्यो कस्तो छक्का पञ्च चाहिँ भर्खर आएको चलचित्र चाहिँ उहाँहरूले होइन होइन दिपाश्री पनि पहिल्यैदेखि आएको सुकुम्बासी भन्नेमा नायक भयो नायिका भएर आएको तर उहाँ त्यो फिल्म त फाटफुट खेल्नुहुन्थ्यो त्यही त फाटफुट त थिएन नि त उहाँहरूको नै त्यही त कलाकार चाहिँ हो होइन राजेश हमाल त अब दीपक दाइगारी थुप्रो फिल्म छन् कि मेरो नाम सुन्दर भन्ने थुप्रै छन् तर उहाँहरूले यो छक्का पञ्जाको यो जो सिरिजहरू मजाले गर्न सकिन्छ अहिले दीपक राजगिरीको राजेश हमालले त सारा निर्देशक निर्मातालाई काँधमा बोकेर हिँड्नु भयो नि त हिजो लगानी डुब्यो भने राजेश हमालले गाली खाने दिन्थ्यो पुस्तकार टाउकोमा अरूको लुकाउनु पर्ने राजेशलाई देखाउनु पर्ने देखाउनु पर्थ्यो त्यो त प्रतिनिधित्व गरेको मान्छेलाई त हो भन्न पर्यो नि त दिपाश्री निरौला दीपकले मैले अघि नै कुरो सकिसकेँ दुईवटा कुरामा दिपाश्री निरौलाको मिस्टेक हो अनि मैले यो पनि स्वीकार्छु कि राजेश दाईले एक दशक धानेको हो होइन अब म फेरि दिपाश्री र दिपाकोमा आउँदैछु कि पछिल्लो समयमा के छ भने दिपाश्री दीपक राजगिरी जस्ता मान्छेहरूले पनि अहिले इन्डस्ट्री धानिरहेछन् किन भन्नुहुन्छ भने छक्का पञ्जा राम्रो थियो थिएन त्यो अलग कुरा हो वडा नम्बर छ राम्रो थियो थिएन त्यो अलग कुरा हो अनि छ माया छपक्कै राम्रो थियो थिएन अलग कुरा हो तर नेपालमा वर्षमा 100 फिल्म बन्छन् 5 फिल्मले व्यापार धान्छन् त्यही 5 फिल्मले यत्रो सारा इन्डस्ट्रीलाई धानेको हुन्छ भन्नको मतलब के हो भने प्राविधिक क्षेत्रको त सबै फिल्मको प्राविधिक क्षेत्र त्यो भनौँ न अब तिनीहरूले पैसा पाउने भए प्राविधिक क्षेत्र भनेपछि लाइट म्यानहरू भए एडिटर सम्पादक यिनीहरूले त्यो गीत गाएर सबैको आउने भयो तर मुख्य कुरो कहाँनिर हुन्छ नि हल बचाउनु पर्ने हुन्छ हल बचाउँदाखेरि 95 फिल्मले त हललाई त डुबाइरहेको हुन्छ जान्नन् नि मान्छे 500 सिट भएको हलमा 50 गइदिएपछि त्यो हलको के बिजोग हुन्छ त्यस्तै बेलामा दीपक राजको फिल्म आउँछ कि कहिले आउँछ भनेर अहिलेसम्म रेकर्ड त छ नि त ल मानौँ 1 करोड कमायो भने पनि तपाईँको चाहिने एमजी सेमजी गरेर 45% काटे पनि हललाई 1 करोडमा 45 लाख त आयो 45 लाख त धेरै महिना धान दियो नि त हल मेरो भनाइ चाहिँ त्यो हो क्या जस्तै दीपक राजको गिरीको फिल्म पर्खिनु पर्ने हलवालालाई चाहिँ छ कि इन्डस्ट्रीलाई चाहिँ बक्स अफिसलाई छ नि अर्को अरू छन् 1-2 जस्तै प्रदीपले ल्याएर कसले फिल्म बनाउँछ अनमोललाई ल्याएर कसले फिल्म बनाउँछ होइन स्टारडमको हिसाबले के अरू फेरि अरू 1-2 फिल्म आउँछ भने वर्षमा ती 5 फिल्मले नै धानेछ कि इन्डस्ट्री धानेछ त्यसमा अहिले चाहिँ नि अब राजेश दाईको चाहिँ नि भूमिका छैन उहाँले त्यो हुनुहुन्छ र भन्न खोजे जस्तो मलाई लाग्यो है अब यही शब्द तर एउटै बेलामा त एक बेलामा त छत्र छाएँ 1 दशक भनौँ न 2 दशकै खानुभयो क्या राज दाईले र महानायक हुनुहुन्छ हो नि त अनि सबैले माइन्ड रह्यो दिपाश्री निरौलाको जुन चिप्लियो भनौँ अथवा बोली चाहिँ चिप्लेको हो नजानेर उहाँले त्यो कुरामा माफी पनि माग्नुभयो तर जति माफी मागे पनि कुरो चिप्लिसकेको छ दर्शकले बुझे आम दर्शकले बुझिसके उहाँका फ्यान फलोवर्स त घट्दैछ नि त्यो कमेन्ट छ जुन उहाँहरूको इन्टरभ्यू छ जुन कमेन्ट छ त्यहाँ त उहाँहरूलाई त नपच्ने शब्दको गाली पनि गरिरहेछ तल होइन यस्तो हुन्छ अब त्यो कम्पेयर गर्दाखेरि राज दाईको कुरामा गाली गरेको स्वाभाविक नै हो होइन अब त्यो हामीले पनि लेख्न सक्छौँ तपाईँले पनि लेख्न सक्नुहुन्छ तर भोलि फेरि उहाँहरूको फिल्म आउँछ फेरि चाहिँ नि वा भन्ने आउँछ होइन यो मैले अहिले नै भने नि खालि समय छ मैले अझै पनि फेरि दोहोऱ्याएर भन्छु 2 कुरामा मुख चिफ्लेको होइन दिपाश्री निरौलाको 100%
राज्यस्तरीय महानायक हो, यसमा कुनै ठुलो दुई कुनै नै छैन। तर हिजो आगा पाँच छ महिना भनेर होइन, अहिले त इन्डस्ट्री नै तिनीहरूले ध्यान दिइरहेको छ नि त। सिप्लेको भन्दा पनि उहाँको त एटिट्युड नै देखिन्छ नि त्यो इन्टरभ्यूमा त, सिप्लेको छुट्टै हुन्छ। उहाँ त नाक फुलाएर एकदमै रिसाएरै भन्नुभएको छ नि त्यहाँनिर। त्यस्तो चाहिँ नगर्नु पर्थ्यो होइन। अब यो गर्नुभयो भनेर अब हामी यही क्षेत्रमा काम गर्ने मान्छेले अब दिपा दिलाईलाई होइन अब यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्न राम्रो पनि हुँदैन। हाम्रो व्यक्तिगत रिलेसन पनि छ होइन, म उहाँहरूको चाहिँ एउटा एक दुईवटा कार्यक्रममा पनि गएर बसेको मान्छे होइन, व्यक्तिगत उहाँहरूले पनि मलाई चिनेको मान्छे। तर मेरो सुझाव मेरो भनाइ चाहिँ त्यो हो कि यसमा धेरै भनौँ न अब फेसबुकमा अथवा युट्युबमा पनि कस्तो हो भने अब यो हेर्ने पनि एउटा वर्गहरू छ क्या, विदेशमा बस्नुहुन्छ होइन, खाली समयमा हेर्ने। अहिले म खाली तपाईँहरू आउनुभन्दा अगाडि युट्युब हेरिरहेको थिएँ होइन, अब जानेर मलाई चित्त बुझ्दैन मैले त्यहाँनिर कमेन्ट हान्ने हो हजुर होइन र, तर मैले कम कमेन्ट हान्छु, हान्नै पर्ने ठाउँमा होइन। जस्तै अहिले धेरै इन्डिया र नेपालका कुराहरू आउँछन् त्यस्तोमा अलिकति खुन खोलेर आउँछ कि, तर आन्तरिक कुरामा चाहिँ त्यो हान्न जरुरी पनि भएन क्या। कमेन्ट भनेकै फुर्सदको मान्छेले हान्ने हो होइन। अब कस्ता भनौँ न, अब हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीमा एउटो भनौँ न एउटा के भन्छ त्यसलाई एउटा ब्लग अथवा एउटा उसमा भिडियोमा चाहिँ तपाईँको 4000 गाली गरे पनि त्यो पर्याप्त त होइन नि त हजुर। त्यतिले गर्दाखेरि उहाँहरूलाई घाटा होला जस्तो मलाई लाग्दैन। अब मैले नै 2 फिल्म बनाइसकेँ, उहिले बाजे पालामा पनि धेरै व्यापार राम्रो हुन सकेन। प्रेमनाथ बनाइयो, बनाउने बेलामा सेन्सरमा प्रब्लम आयो सुरुमा हजुर, सेन्सरले नै तपाईँको चाहिने रोकिदियो। त्यसपछि सेन्सर छुट्याइयो, सेन्सर छुट्याइएपछि अब आफैलाई फेरि त्यो फिल्म रिलिज गर्न हिचकिच भयो होइन। अब अनलाइनमा रिलिज गर्ने कि हलमा जाने स्थिति छैन होइन। महानायकजी हाम्रो राजेश दाईको अपडेट गराइदिएनन् के डाइरेक्टरहरूले, उहाँको गल्ती होइन फेरि, उहाँ त आउँछु भने उहाँ त आउनुभयो स्क्रिप्ट हेर्नु हो, यो बोल्ने होइन दाई उयो हो लगाऊ भन्नु। लकडाउनको समयमा पनि रमाइलो कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल ठिक छ, अब म पनि लकडाउनमा फुर्सदमै थिएँ होइन, अपडेट हुन पाएको थिइनँ। तपाईँहरू अहिले सम्झेर आइदिनु भयो होइन, 2-4 कुराहरू राख्ने मौका दिनुभयो होइन, तपाईँ लगायत तपाईँको च्यानल प्राविधिक साथी र मलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई यो कोरोनाको महामारीबाट चाहिने कसरी हुन्छ जोगिनु होला। जहाँ जाँदाखेरि नि अहिले मैले मास्क नलाएर इन्टरभ्यू दिएँ भने तपाईँहरू हिँड्दाखेरि डुल्दाखेरि चाहिँ मास्क लगाएर हिँडिदिनु होला भन्न चाहन्छु। हस् त।